मंदिर भित्र धूमधाम का साथ पूजा चली रहे छ। बाहिर भीमबहादुर बिक को हत्या भई रहे छ। बीच में छ एउटा रहस्यमय ढोका जसले कोरेको विभेदलाई मंदिर भनिन्छ। के छ त्यहाँ भित्र जहाँ छिर्नका लागि तिमी ज्यान फालिरहेछौ? के छ त्यहाँ भित्र जहाँ छिर्न नदिएर कोही तिम्रो ज्यान लिइरहेछ? बीचमा छ एउटा विभेदकारी ढोका जसले शताब्दीदेखि तिमीलाई बाहिर राखेर भित्र अर्कै रहस्य लुकाइरहेछ, जसले भित्र र बाहिरको रहस्य भेदलाई नै मन्दिर भनिरहेछ। के छ त्यहाँ भित्र? आऊ अब हेर। मैले भीमबहादुर बिकहरूलाई भन्दैछु, के छ त्यहाँ भित्र? आऊ अब हेर। मानौ भित्र केही छ, भित्र केही छ र नै बीचमा ढोका छ, तर किन चलिरहेछ हर बखत तिम्रो ज्यानको सौदा त्यहाँ? तिमीलाई बाहिर राखेर तिमीलाई नै मानिस हुनबाट रोक्ने भक्त र तिम्रै मृत्युको मन्त्रणा सुनिरहने भगवान कसरी तिम्रो भगवान हुन सक्छ? र मानौ भित्र केही छैन, त्यसो भए किन जोगाइरहेछ मन्दिरले केवल तिम भित्रको तिलस्म? किन तिमीले मागिरहेको जवाफ चुपचाप छ हजारौं वर्षदेखि त्यहाँ? सम्भवत तिम्रो भगवान भित्र छैन, बाहिर छ। सम्भवत तिम्रो भगवान भित्र छैन, बाहिर छ। र अब निर्णय तिम्रै हातमा छ। सक्छौ भने तोड सबभन्दा पहिले त्यो विभेदकारी ढोका, नङ्ग्याऊ भित्र नामका जम्मी मिथ्याहरू र ल्याऊ हरेकले गलहत्याएर बाहिर, तब मात्र देख्नेछौ तिमीले कहिल्यै नदेखेको मन्दिरको नाङ्गो अनुहार, जसले रोकिराखेको छ आजसम्मको तिम्रो नैसर्गिक यात्रा। ओ पद्दलित यात्री, तिम्रो यात्रा त मन्दिरभन्दा धेरै धेरै नै टाढा छ।